हजुर मेरो नाम उद्धव खड्का हो हजुर यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ रहेछ अहिले अनि तपाईको यहाँ पहिला त बाटो रहेछ अहिले यसमा त खोला भन्ने कुरा छ यसलाई कसरी हेर्नु भएको छ के राम्रो राम्रो काम भयो अथवा गर्नु हुन्थेन के हेर्नु भएको छ यो पहिला पहिला यो खोलै रहेछ यहाँ भन्ने कुरा हामीले यो यथार्थमा बुझ्यौँ हामी पनि पछि आएको यहाँ यो चाहिँ खोलो कपनको यो खोलो पुरेर ढल राखेर चाहिँ यसलाई चाहिँ खोलो पुरेर चाहिँ बनाएका रहेछन् अहिले यो 12 वर्ष पछाडि यो खोलो फर्कियो हामीलाई एकदम सन्तोष लागेको छ यहाँ बालेन शाहको कामप्रति अत्यन्तै सन्तुष्ट हुनुहुन्छ बालेन शाहको को कामप्रति एकदम सन्तुष्टि हामी एकदम सन्तुष्टि छौँ हामी एकदम राम्रो उहाँले काम गर्नु भएको छ यस्तो ठाउँ ठाउँ यो खोलालाई चाहिँ खोलो खोजेर चाहिँ एउटा विकास गर्नु भनेको एउटा एकदम राम्रो कुरा हो एकदम सही कुरा छ यो खोला छोप्न पाइन्छ त यो खोला छोप्न पाइँदैन खोलाले आकाश देख्नु पर्यो एकदम राम्रो हो यो कति कति विवाद पनि छ यो खोलो होइन साह्रो खरे हो के हो भन्ने विवाद पनि छ होइन कति मान्छेले चाहिँ त्यो हिसाबले भनिरहेका पनि छन् हजुरलाई के लाग्छ त्यो त्यो मान्छेले भन्नेको भन्छन् मान्छेले भन्छन् नभन्ने होइन एउटा काम गर्नलाई जुन चाहिँ यो पार्टी प्रतिनिधि यी छन् यिनले गरेर चाहिँ यो सबै बिगारेका हुन् यहाँ आएको बजेट खोलामा खान्ने खोलामुनि पैसा लगाएर पेलिदिने खोलोलाई चाहिँ माथि ठिक कुदाउने यो अलि यो चाहिँ मलाई अलिकति ठिक लाग्दैन अब जुन रूपमा चाहिँ अहिले भन्यो भने बालेन शाहले यसरी स्वतन्त्रबाट आएर चाहिँ यसरी कार्य गरिरहेका छन् नि जति पनि यो पार्टीमा आबद्ध भएर कार्य गर्ने नेताहरूले यसरी गरेको छ ती नेताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो पार्टीमा आबद्ध भएको अब बालेन शाह जस्तो नेता चाहिँ 8-10 जना यहाँ आइदियो भने चाहिँ केही देश बन्छ कि भन्ने हामीलाई विश्वास छ नत्र भने यी पार्टी काङ्ग्रेस यी एमाले जिम्मै अरू पार्टीले चाहिँ यहाँ तपाईँको बजेट तान्ने ल्याउने अनि त्यहाँबाट ढलमा हाल्ने खाने त्यो बाँडेर बजेट त खाने यी अरू कुनै पार्टी मलाई मन पर्दैन यो अहिले आएको यो पार्टी छ नि स्वतन्त्र पार्टी उनले चाहिँ यो यस्ता चाहिँ भनेको 8-10 जना आइदिए भने हाम्रो देशमा केही यसो बन्छ कि केही सुधार हुन्छ कि भन्ने हामीलाई विश्वास छ तपाईँको बालेन शाहले विकास निर्णय भइराखेका थिए काठमाडौँ क्षेत्रमा होइन उपत्यकामा भत्काउने मात्रै काम गरे भनेर नि एक प्रकारको विश्लेषण आइरहेछ अनि यसलाई के भन्न चाहनुहुन्छ यो भत्काएर मात्रै हुँदैन भत्काएपछि दुईपट्टि करिडोर बाटो खोलाको टक्क निकालेपछि तपाईँको बिचमा फुलबारी रिया राख्दिने फुल राख्दिने क्यारेज राख्दिने गमला राख्दिने क्या राम्रो भयो भने सुहायो हो त्यो गरेपछि त्यस्तो मान्छेहरू चाहिँ हामीलाई आवश्यकता छ चाहिन्छ पनि हेर्नुहोस् नेपाललाई हो अब यो तत्काल पनि तपाईँको यो खोलो खन्ने बित्तिकै अब यो जुन संरचना अब साइड साइडमा यो भनौँ न यसको डेब्रिसहरू चाहिँ साइडमा राखिएको छ होइन अब यसले गर्दा जनतालाई प्रत्यक्ष प्रभाव त परेको नै छ तर पनि अब समय त लाग्छ कतिपय मानिसहरूले अब यो खोलो गऱ्यो खर्दैन यसलाई चाहिँ पुर्दैन यसलाई चाहिँ मिलाएन भनेर गुनासो पनि पोखिरहेका छन् यसको लागि तपाईँको चाहिँ कस्तो राय छ यो चाहिँ होइन गुनासो पोख्ने ठाउँ छ अब त्यो यो खोलालाई परिवर्तन गरेर खोलालाई खोलो निकालेपछि त्यसको बाटो बनाउने त्यसलाई अब कसरी हुन्छ विकासको स्रोततिर जाने त्यसलाई चाहिँ अब खोलालाई त खोल्नै पर्ने हो त्यो गरेपछि के हुन्छ त खोलालाई खोलाको पानी भने खोलामा कुद्ने दुईपट्टि बाटोमा मान्छे हिँड्ने करिडोर बनाउने त्यो सम्बन्धी विकास गर्नु भने एकदम राम्रो हुन्छ तपाईँको बालेन शाह जस्तो मान्छे चाहिँ अब अरू 8-10 जना जति आइदिए भनेदेखि नेपाल बन्छ कि भन्ने हामीलाई आशा छ बालेन शाहलाई चाहिँ अहिले स्थानीय तहमा जुन काम गरिराख्नु भएको छ त्यो गर्न धेरै अवरोध भइरहेको पुराना दलका पार्टीहरूका मानिसहरूले भन्ने कुरा आएको छ के छ अब प्रधानमन्त्री नै उठ्नुपर्ने हो त अब 84 चुनावमा बालेन शाह बालेन शाह प्रधानमन्त्री भएर यहाँ हुनुभयो भने चाहिँ यो देश चाहिँ देशले काँचुली फेर्छ हेर्नुहोस् काँचुली अरू होइन काँचुली फेर्छ काँचुली हो पक्का हो यो होइन यो देशले काँचुली फेर्छ यी घुसिया नेताहरू जनचोर छ यिनीहरूले खाएर यो सबै बर्बाद पारिसक्यो यहाँ हेर्नुहोस् देश खाइसके यहाँ देश खाइसके अब एउटा भन्ने बजेट तान्ने भन्ने उता गर्ने 1 करोड पैसाको ल्याए भने त्यो 5 लाखको काम पनि बन्दैन यहाँ सबै उनीहरूले बाँडचुट गरेर र खाएर उडाइसक्यो नेपाल हेर्नुहोस् अहिले नेपाल कङ्गाल भइसक्यो हेर्नुहोस् यिनीहरूले केही गरेन यिनीहरूले हेर्नुहोस् ल